आई थिङ्क मैले फेरि रिएक्चुली चेक गर्नुपर्छ, किनकि एक महिनाको यो स्प्यानमा चाहिँ मैले सबै जिम्मा चाहिँ आमालाई छोडेर गएको थिएँ, किनकि एक महिना म चाइनामा थिएँ र ठ्याक्क यति भनिसक्ने स्थिति चाहिँ छैन, तर आई थिङ्क लगभग 50 लाख जतिको नै आउँछ होला टोटल बजेट र सबै गरेर, जुन राशि कति आउन बाँकी छन् कति स्पेन्ड हुने बाँकी छ किनकि बिल्डिङ सकिसकेको छैन, त्यसैले बिल्डिङ हस्तान्तरण गर्ने बेलामा म सम्पूर्ण रकम कति आयो कति खर्च भए र के भयो म सम्पूर्ण पब्लिकली नै जानकारी गराउनेछु। हजुर म आफै जान्छु, म आफै गइरहेको पनि छु, अब छिट्टै जाँदै पनि छु, म आफै गएर सबै कुरा कोअर्डिनेट गर्दै गर्दैछु। सर यो लाइटले अलिक डिस्टर्ब भएर त्यहाँ हेर्ने गाह्रो भयो। सगरमाथाबाट जम्प गर्ने होइन हजुर, सक्षम चाहिँ हामी छौँ, हामी नेपालको क्यान्डिडेट कुनै रूपमा पनि असक्षम चाहिँ छैनौँ, हरेक विधाबाट हामी सक्षम छौँ र सायद हामीसँग अलिक स्ट्रङ स्यास फ्याक्टर भएको भए र सायद हाम्रो कन्ट्री इकोनोमिकली अझै स्ट्रङ भएको भए हामी अझै अगाडि पनि पुग्थ्यौँ होला जस्तो लाग्छ, किनकि हाम्रो पर्फर्मेन्स चाहिँ कुनै पनि वेबाट टप फाइभमा नपर्ने कारणै थिएन, तर पनि अब उहाँहरूको इभ्यालुएसनले अर्को कन्ट्रीलाई अगाडि लानुभयो, तर आई थिङ्क हामी अरू कन्ट्रिजहरू जस्तो स्ट्रङ भएको भए चाहिँ हाम्रो यति जति टाइटल्सहरू जित्यौँ द्याट वुड ह्याभ बिन इनफ फर अस टु बी इन टप फाइभ, तर त्यो भन्दैमा हार मान्ने कुरा चाहिँ होइन, दिस इज जस्ट अ स्टार्ट होइन, अब आउँदो वर्षहरूमा गोपाल सरले भन्नुभयो जस्तै नेपाल भनेर चिनाइ राख्नलाई त्यति गाह्रो नपर्ला र उहाँहरूको आँखा अलरेडी परिसकेपछि अलिकति सहज हुन्छ, त्यसैले सक्षम छौँ हामी, सम्पूर्ण रूपमा सक्षम छौँ। र अर्को कस्ट्युमको कुरा, त्यो चाहिँ अलिकति टेक्निकल मिस्टेक भएको हो र के क्लारिफिकेसन दिन चाहन्छु भने बेस्ट डिजाइनर अवार्ड र टप मोडल यो छुट्टै छुट्टै विधाहरू हुन् होइन, बेस्ट डिजाइनर अवार्ड भन्ने क्याटेगोरीले चाहिँ मिस वर्ल्डमा काउन्ट पोइन्ट सिस्टममा चाहिँ काउन्ट हुँदैन, इट्स लाइक डान्सेस अफ द वर्ल्ड भने जस्तै हो, उहाँहरूको चाहिँ एउटा मात्र मोटिभ भनेको चाहिँ वर्ल्डभरिको डिजाइनर्सहरू चाहिँ प्रमोट हुनुहुन्छ र बेस्ट डिजाइनर अवार्ड जित्नुभयो भने चाहिँ एउटा ट्रफी पाउनुहुन्छ, तर ओभरअल मिस वर्ल्डमा क्वालिफिकेसनमा इट डज नट म्याटर होइन, त्यति बेला चाहिँ हाम्रो त्यो लुगामा अलिकति टेक्निकल मिस्टेक भएर त्यो अनएक्सपेक्टेडली जस्तो भरेको पोतेमा पछाडिको सर र त्यो अल्झेको कारणले चाहिँ हिँड्दा बटारिएर त्यस्तो भएको, इट वाज जस्ट अनफर्चुनेट, त्यस्तो त्यो ठुलो कुरा केही पनि थिएन, तर अब नेपालबाट त्यति धेरै सपोर्ट पाइराख्दा लाउन के भयो भने जस्तो खुदुरी भयो होला, तर त्यसले केही पनि फरक पार्दैन किनकि टप मोडल क्याटेगोरी त्यसपछि भएको थियो र टप मोडल क्याटेगोरीमा मेरो वर्क र मेरो प्रेजेन्टेसनले हामी सेमी फाइनल्समा टप 30 पुग्यौँ भन्नुको मतलब चाहिँ इट डिड नट म्याटर एट अल, तर मलाई बुझाउन निकै गाह्रो पऱ्यो नेपालमा किनकि के भयो भयो आउट भयो कि क्या हो के भयो यति ठुलो कुरा भयो त्यत्रो स्टेजमा हिँड्दाखेरि लुगा बटारियो भनेर कति धेरै कुरा आयो, तर इट वाज नथिङ एक्चुली किनकि त्यसपछि म टप मोडलमा टप 30 परेँ जबकि कति धेरै वेल इस्टाब्लिस्ड मोडल्सहरू पनि टप 30 पुग्नु भएको थिएन, सो इन अ वे त्यो इट वाज अ ब्लेसिङ इन डिस्गाइज किनकि त्यस्तो अप्ठ्यारो सिचुएसनमा पनि मैले कति हाँसी हाँसी ह्यान्डल गरेँ, म यति पनि अलिकति पनि आत्तिनँ, र अगाडि जुलिया मर्ली र डना हाम्रो चेयरम्यान र कोरियोग्राफर हुनुहुन्थ्यो, उहाँहरू चाहिँ एकदम हाँसेर यु क्यान डु इट भन्ने हिसाबले मलाई हेर्दै हुनुहुन्थ्यो र म अलिकति नै स्पिरिट नहालिकन अगाडि गएर प्रेजेन्ट गरेँ र पछाडि उभिँदाखेरि पनि आई वाज
भेरी ग्रेसफुल राम्ररी प्रेजेन्ट गरेको थिएँ र पछि सबैले आएर चाहिँ नि यु डिड भेरी वेल, यस्तो सिचुएसन्सहरू आउँछ तर हाउ यु ह्यान्डल इट इज मोर इम्पोर्टेन्ट एन्ड यु डिड एक्सिलेन्ट इन द्याट भनेर भन्नुभयो। सायद त्यही भएर पनि टप 30 को सट्टामा टप 32 सेलेक्ट भएको थियो योपालि, र इट वाज अ ब्लेसिङ इन डिस्गाइज किनकि इट सोड आवर स्पिरिट। उसले चाहिँ उहाँहरूले चाहिँ गाह्रो सिचुएसनमा नै ह्यान्डल गर्न सक्यो किनकि टेक्निकल यस्तो मिस्टेक्सहरू यस्तो एक्सिडेन्ट्सहरू भइरहन्छ होइन, त्यसैले यो चाहिँ केही पनि त्यस्तो केही भएकै थिएन र पछि टप 30 पनि पुगेँ। सो इट वाज जस्ट त्यो अलिकति बुझाएको कमीले चाहिँ नेपालमा अलिक ठुलो इस्यु भएछ। र अर्को कुरा साइबर बुलिङको क्वेसन चाहिँ मैले अलिक बुझिनँ। टाइटल मिसलिडिङ नराखिदिनु होला किनकि सबैजनाले खोलेर कन्टेन्ट हेर्नुहुन्न, त्यति टाइटलको भरमा जज गरिदिनुहुन्छ। र एउटा रिसर्चै नगरिकन जर्नलिजम गर्नुभयो भने त्यसले कसैलाई पनि पोजिटिभ असर गर्दैन। लास्ट पोइन्टसम्म त यतिसम्म भइसकेको थियो कि म युट्युबै मैले खोल्नै छाडिसकेको थिएँ। मिस वर्ल्डको पास लास्ट 1 week त मैले न इन्स्टाग्राम खोलेँ न युट्युब खोलेँ। म फोटोजहरू साथीलाई पठाइदिन्थेँ, क्याप्सन पठाइदिन्थेँ, प्लिज पोस्ट गरिदेऊ भनेर, तर ममा युट्युब खोल्ने आँट पनि आउँदैन थियो किनकि त्यहाँ एक्चुअल न्युजभन्दा नचाहिने न्युजहरू धेरै हुन्थे र सानो कुरालाई पनि एकदमै तिलको पहाड बनाएर प्रेजेन्ट गरिएको हुन्थ्यो। त्यसैले यस्तो जर्नलिजम चाहिँ प्लिज नगरिदिनु होला। जर्नलिस्ट भनेको चौथो अङ्ग भन्छौँ तर अब त के विश्वास गर्ने के नगर्ने नै नहुने सिचुएसन आइसकेको छ र फेक अकाउन्ट्सहरू भन्ने यस्तो कुराले चाहिँ प्रब्लम आएको थियो। साइबर बुलिङको क्वेसन चाहिँ अलिक बुझिनँ, मेबी मैले त्यो बेलामा आर्टिकल नपढेको भएर मैले बुझिनँ होला। म त्यो टोटली नै आउट थिएँ फास्ट 2 weeks जति चाहिँ इन्टरनेटबाट। तर साइबर बुलिङ इज अ भेरी रियल केस। लास्ट इयरको रिप्रेजेन्टेटिभमाथि धेरै अट्याकहरू भएको थियो र योपालि चाहिँ आइएम लक्की कि मैले त्यति धेरै बुलिङ चाहिँ सहनु परेन। नेगेटिभ कमेन्ट्सहरू आउँछन् तर 100 एउटा नेगेटिभ कमेन्टले असर गर्न दिनु हुँदैन। तर साइबर बुलिङ इज रियल र फेक अकाउन्ट्सहरू बनाएर थुप्रै मेरो नाममा पोस्ट गर्ने कमेन्ट गर्ने म अहिले नि युट्युबमा फेसबुकमा देखिरहेको हुन्छु। मलाई इम्पर्सनेट गरेर अकाउन्टहरूले पोस्ट गरिरहनु भएको हुन्छ र सबैजनाले त्यो मै हो भन्ने बिलिभ गरेर सेयर पनि गरिरहनु भएको हुन्छ। त्यस्तो चाहिँ कृपया नगरिदिनु होला भन्न चाहन्छु। हजुर, लास्ट क्वेसन चाहिँ प्राइम मिनिस्टर भन्ने मलाई क्वेसन चाहिँ आई थिङ्क यो पहिला पनि मलाई इन्टरभ्यूमा सोध्नु भएको थियो, तिम्रो ड्रिम के छ भनेर पहिले सोध्नु भएको थियो मलाई एकजना, मैले ठ्याक्क भिर्सेँ कुन न्युज पेपरमा थियो, आई थिङ्क साप्ताहिकमा थियो होला, सोध्नु भएको थियो। र सानैदेखि एउटा ड्रिम चाहिँ थियो कि जस्तो हुन्छ नि सबैको एउटा त्यो अचिभ गर्ने नगर्ने भन्दा पनि एउटा एकदम आउट अफ दि वर्ल्ड ड्रिम हुन्छ नि। मेरो पनि नेपालको फर्स्ट फिमेल प्राइम मिनिस्टर हुने ड्रिम चाहिँ यत्तिकै ऱ्यान्डम ड्रिम थियो, तर मिस नेपाल भइसकेपछि चाहिँ नि एक हिसाबले त्यो ऱ्यान्डम ड्रिम पनि न्युज पेपरमा हाइलाइट हुँदै आयो र त्यो ड्रिम चाहिँ त्यो अलिकति कन्क्रिट हुँदै गयो। र त्यो भन्दामा मैले पोलिटिक्स जोइन गर्ने त्यस्तो सोचेको होइन, इट्स स्टिल अ ड्रिम। र म चाहिँ के बिलिभ गर्छु भन्दाखेरि हामी युथहरूले चाहिँ पोलिटिक्समा इन्ट्रेस्ट राख्नुपर्छ किनकि इन्स्टेड अफ कम्प्लेनिङ सबैजना पुरानो यो सबै पुरानो हुनुभयो, आइडियोलोजी पुरानो भयो, गर्न सक्ने कोही हुनुहुन्न भन्नुहुन्छ, तर अगाडि बढेर म गर्छु भन्ने पनि कोही पनि हुनुहुन्न। हामी यति एजुकेटेड युथहरू छौँ, सायद हामी माथि सुम्पिनु भयो भने देश अझै कति अगाडि बढ्थ्यो होला। त्यसैले यो प्राइम मिनिस्टर बन्छु भनेर आजको भोलि नै पोलिटिक्स जोइन गरेर लाउन म त अब चुनावमा लड्छु भन्ने जस्तो चाहिँ होइन, इट्स अ ड्रिम द्याट आई ह्याभ। अब फ्युचरमा के हुन्छ थाहा छैन, तर त्यो भनेर मैले राजनीति जोइन गर्छु भनेर भन्न खोजेको छैन। तपाईँहरूको क्वेसन भन्दाखेरि म सानो एउटा ब्रेक लिन चाहन्छु है कि हामी समक्ष हाम्रो स्पोन्सरहरू हुनुभएकोले म उहाँहरूको एक्नोलेज गर्न चाहन्छु।